पुस 11 गतेबाट सुरु भएको संघीय संसदका दुवै सदनबाट 3 जरुरी सार्वजनिक महत्वका प्रस्ताव पारित भए। संसदले पारित गरेका जरुरी सार्वजनिक महत्वको प्रस्ताव कानून सरह मानिन्छ। सडक सुरक्षा, स्वास्थ्य सेवा र छाउपडी प्रथा सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव पारित भयो। तर सत्तारूढ सांसदहरू कानून निर्माण पनि सार्वजनिक महत्वको विषय भएको दावी गर्छन्। कानून बेगर कोही चल्न सक्दैन, न कर्मचारी चल्न सक्छ, न प्रहरी चल्न सक्छ, न राज्यको कुनै निकाय वा अङ्ग चल्न सक्छ। कानून चाहिँ नि नयाँ कानून बनाउनु थियो, नयाँ संविधान जारी भएको संविधानलाई चाहिँ नि सक्रिय गर्नु थियो, देशमा संघीयतालाई बलियो पार्नु थियो, यसको संस्थागत विकास गर्नु थियो। त्यसकारण कानुन बनाउने काम जुन भयो त्यो महत्त्वपूर्ण र जनचासोको काम होइन र। यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि आफूले उठाएका माग पूरा भएकैलाई सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा लिएको छ। काङ्ग्रेसले आफ्ना दुई नेताको नाममा रहेको अस्पताल सङ्घमा ल्याउन सफल बन्नु, राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा विरोध गर्नुलाई उपलब्धि ठानेको छ। संसदीय व्यवस्थालाई चाहिँ हामीले बडो भद्रतापूर्वक रूपमै चाहिँ अगाडि बढाउनु हो र कम्युनिस्टले जसले संसदीय व्यवस्थालाई विश्वासै गर्दैन उहाँहरूले त्यहाँ ब्रिफकेस पनि फोड्नुहुन्छ, झोला पनि फोड्नुहुन्छ, कुर्सी टेबल माइक पनि फाल्नुहुन्छ, त्यस्तो हामीले गर्न सकेका छैन। अरू चाहिँ हाम्रो संसदीय अभ्यास अनुकूलका चाहिँ नि दबावमूलक कार्यक्रमहरू अहिले पनि गरेका छौँ र आउने दिनमा अझ योभन्दा बढी जोडका साथ नेपाली काङ्ग्रेसले गर्नेछ। संसदलाई जनउत्तरदायी बनाउन संसदमा जुन अनुपातमा सार्वजनिक महत्त्वको विषयमा छलफल हुनुपर्ने हो त्यो हुन सकेन। तेस्रो अधिवेशनमा जनतासँग जोडिएका जनजीविकाका विषयमा बहस हुन नसक्नु असफलताका रूपमा मान्नेहरू पनि कम छैनन्। संसद जनउत्तरदायी हुन आवश्यक छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।